सेटेलाइटको विकासले नयाँ क्रान्ति ल्यायो सूचना र प्रविधिको विकास विस्तार भयो सेटेलाइटको विकासले नयाँ क्रान्ति ल्यायो सूचना र प्रविधिको विकास विस्तार भयो समयको ठूलो फडको पारा गर्दै आज विज्ञानको तरक्कीले नौलो प्रभाव छाडयो विज्ञानको तरक्कीले नौलो प्रभाव छाडियो नमस्कार मेरो नाम अर्जुन बजगाई महाङ्काल गाउँपालिका पाँच ललितपुर चन्दनपुरबाट मेरो उमेर सत्र वर्ष हो र म अहिले बनेपाको निस्ट कलेजमा कक्षा एघारमा छु होली स्पेस विकको अवसरमा आयोजना हुन गइरहेको वक्तित्व कला प्रतियोगितामा मलाई पनि बोल्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा म आयोजकज्यूहरूप्रति हृदयदेखि दे नै आभार व्यक्त गर्न चाहन्छु र आज म सेटेलाइट इम्प्रुभ लाइफ भन्ने विषयमा आफ्ना धारणाहरू राख्न गइरहेको छु वास्तवमा सेटेलाइटको प्रयोगले गर्दा आज हामीहरू धेरै सहज जीवन बाँचिरहेका छौँ हामीहरूले दैनिक जीवनमा प्रयोग गर्ने मोबाइल ल्यापटप कम्प्युटर टिभी र रेडियो जस्ता विभिन्न प्रविधिहरूको विकास र विस्तारमा सेटेलाइटको महत्त्वपूर्ण भूमिका रहेको छ यदि अहिलेको समयमा सेटेलाइटको विकास हुँदैनथ्यो भनेदेखि हामीहरू आज रेडियो र टेलिभिजन जस्ता विभिन्न प्रविधिहरूको प्रयोगबाट वञ्चित रहनुपर्ने हुन्थ्यो सेटेलाइटले विज्ञानको क्षेत्रमा पारेको प्रभाव महत्त्वपूर्ण र स्मरणीय रहेको छ सन् उन्नाइस सय सन्ताउन्न अक्टोबर चारका दिन रसियाले पहिलो पटक मानव राजन सेटेलाइटलाई अन्तरिक्षमा पठाएको थियो जसको नाम स्मृतिक वान थियो त्यसपछि विश्वमा नै एउटा नयाँ क्रान्ति आयो र सूचना र प्रविधिको विकासले तीव्रता हासिल गर्यो अहिलेको समयसम्म आठ हजार नौ सय भन्दा बढ़ी सेटेलाइटहरू चालिस भन्दा बढ़ी देशहरूले अन्तरिक्षमा पठाइसकेका छन् यो तथ्याङको अवलोकन गर्दा हामीले यो थाहा पाउन सक्छौं कि अहिलेको आधुनिक समयमा अत्याधुनिक प्रविधिको विकासका लागि सेटेलाइट एकदमै धेरै महत्वपूर्ण रहेको छ सेटेलाइटको मद्दतबाट विभिन्न कार्यहरू गर्न सकिन्छ सेटेलाइटले गर्ने कार्यका अनुसार सेटेलाइटहरू पनि विभिन्न प्रकारका हुन्छन् अर्थ अब्जर्भेशन सेटेलाइट कम्युनिकेशन सेटेलाइट नेभिगेसन सेटेलाइट स्पेस टेलिस्कोप स्पेस स्टेशन वुमन स्पेस क्राफ्ट आदि सेटेलाइटका केही प्रकारहरू हुन् सेटेलाइटको प्रयोग विभिन्न प्रयोजनका लागि गरिन्छ यसका विभिन्न कार्यहरू मध्ये ताराहरूको नक्सा कोर्नु ग्रह एवं उपग्रहको नक्सा कोर्नु र अन्तरिक्षमा नयाँ ग्रह तारा एवं उपग्रहहरू आदिको पहिचान गर्नु यसको मद्दतबाट पृथ्वीमा भइरहेका विभिन्न गतिविधिहरूलाई निरीक्षण र नियन्त्रण गर्न पनि सकिन्छ यदि कुनै ठूलो प्राकृतिक प्रकोप जस्तै आगलागी हिमपहिरो जस्ता प्राकृतिक दुर्घटनाहरूको विषयमा थाहा पाइ त्यसबाट बस्नको लागि पनि यसले मद्दत गर्दछ र जलवायु परिवर्तन वातावरण प्रदूषण अमिलीय वर्षा जस्ता प्रकोपहरूको विषयमा गम्भीर भई त्यस विरूद्ध कुनै ठोस कदम चाल्न पनि यसले उत्प्रेरित गर्दछ सेटेलाइटको प्रयोगबाट मानव जातिलाई मात्र नभएर पशुपक्षी र बोटवृक्षको जीवनमा पनि सुधार ल्याउन सकिन्छ पृथ्वीमा भइरहेको अव्यवस्थित सहरीकरण र जथावायुवन जंगल फडानीलाई नियन्त्रण गर्न सेटेलाइटको प्रयोग गर्नु एउटा प्रभावकारी उपाय हो यसबाट वनस्पति र पशुपक्षीको सुरक्षा सुदृढ गर्न सकिन्छ सेटेलाइटको प्रयोगबाट कृषियोग्य भूमिको खोज गरी कृषि विकासमा पनि अन्य विभिन्न कार्यहरू गर्न सकिन्छ हामीलाई थाहा छ कि जबसम्म सेटेलाइटको विकास भएन त्यति बेलासम्म विज्ञानको क्षेत्रमा खासै उन्नति हुन सकिरहेको थिएन र जब रसियाले पहिलोपटक अन्तरिक्षमा सेटेलाइट पठायो त्यसपछि अन्य धेरै मुलुकहरूले पनि सेटेलाइटलाई अन्तरिक्षमा पठायो र त्यसपछि विज्ञानको क्षेत्रमा एउटा नयाँ क्रान्ति आयो ब्रह्माण्डको अध्ययनदेखि लिएर विभिन्न प्रविधिहरूको आविष्कार गर्नमा सेटेलाइटको महत्त्वपूर्ण भूमिका रहेको छ र सामाजिक सञ्जाल एवं अन्य धेरै प्रविधिहरूको विकासमा पनि यसले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ सूचनाका अनेकौं माध्यमहरू र सामाजिक सञ्जालको प्रयोगमा पनि यसको भूमिका उल्लेखनीय रहेको छ अहिलेको समयमा सूचनाको भरपर्दो माध्यम भनेको इन्टरनेट नै हो सन् दुई हजार सत्रको तथ्याङ्क अनुसार पृथ्वीमा बसोबास गर्ने मानिसहरूमध्ये पचास प्रतिशत अर्थात् सात पोइन्ट पाँच बिलियन मानिसहरू इन्टरनेटको पहुँचमा रहेका छन् र त्यस्तै सन् दुई हजार बीसको हालसालैको तथ्याङ्क अवलोकन गर्ने हो भने पृथ्वीमा बसोबास गर्ने कुल मानिसहरूमध्ये बैसठी प्रतिशत मानिसहरू इन्टरनेटको पहुँचमा रहेका छन् इन्टरनेटको विकास पनि सेटेलाइटकै कारणले गर्दा भएको हो एकचोटि तपाईँहरू आफूले सोच्नुहोस् यदि आज सेटेलाइटको विकास नभएको भए इन्टरनेटको सुविधा कसरी मिल्ने थियो हामीहरू अहिले <coughs> घरैमा बसी बसी इन्टरनेटको माध्यमबाट शिक्षा ग्रहण गर्न अनलाइन जब गर्न र अन्य विभिन्न कार्यहरू गर्न सक्दछौं यदि आज सेटेलाइट नभए नभएको भए केही सब कार्यहरू सम्भव हुन्थे कदापि हुँदैनथे जीपिएसको माध्यतबाट आज हामीहरू विश्वको कुनै पनि ठाउँमा सजिलैसँग आउन र जान सक्दछौं सेटेलाइटको माध्यतबाट हाम्रो जीवनशैलीमा अहिले धेरै नै सुधार आइरहेको छ त्यसैले अन्त्यमा म के भन्न चाहन्छु भने सेटेलाइटले हाम्रो दैनिक जीवनलाई धेरै सहज बनाइरहेको छ रेडियो टेलिभिजन इन्टरनेट जस्ता हाम्रो दैनिक जीवनमा प्रयोग हुने उपकरणहरूले हाम्रो जीवन स्तरमा सुधार ल्याइरहेको छ यसरी सेटेलाइटले हाम्रो दैनिक जीवनमा धेरै महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ धन्यवाद